Rewa Soft, exceeding excellence. Gumante, the amazing travelers. मुन्धुम साधारण भाषामा बुझ्दा किराँतीहरूको श्रुति, स्मृति र मौखिक परम्परामा धानिएको वेद, धर्मग्रन्थ, जीवन दर्शन। किराँत धामी अथवा बिजुवाले चिन्ता बस्दा मुन्धुम फलाग्दै विभिन्न स्थानहरूको फन्को मार्दछ। तिनै स्थानहरू समेटिएको एउटा नयाँ पदमार्ग हो मुन्धुम पदमार्ग। खोटाङ, भोजपुर र सोलुखुम्बु जिल्लाका सुन्दर गाउँ बस्ती र पाटनसँगै हिमालयका मनमोहक दृश्यहरू देखिने यो पदमार्ग भ्रमण र प्रवर्धनका लागि हामी धेरै समयदेखि लालायित थियौँ। तर स्थानीय सरकार, पदाधिकारी र सम्बन्धित धेरैसँग बारम्बार हारगुहार गर्दा पनि सहयोगको आश्वासन बाहेक केही नपाइएकाले जाने मौका भने जुरेको थिएन। ठिक्क यही बेला खोटाङको दुर्गम क्षेत्रहरूमा काम गर्दै आएको डेट्रोइट टु नेपाल फाउन्डेसनसँग सम्पर्क भयो। जिल्लाको पर्यटन प्रवर्धन हुने कुराले उहाँहरू निकै सकारात्मक देखिनुभयो। इमेल कुराकानीकै भरमा उहाँहरू हामीलाई सहयोग गर्न तयार हुनुभयो अनि बल्ल हाम्रा गोडाहरू मुन्धुम पदमार्गतिर सोझिए। विडम्बना, किराँती धर्म, संस्कृति, सभ्यता, इतिहास र रहनसहनलाई नजिकबाट बुझ्न र अनुभव गर्न सकिने यो पदमार्गको हाम्रो अनुभव भने अलिकति खल्लो भयो। कारण थियो नेपालभरि नै समस्या बनेर सल्किएको डढेलो। हिँड्नु अघि रूपाकोट मजुवागढी गाउँपालिका जाल्पाका वडा अध्यक्ष दाजु विकास राईले वडाको तर्फबाट थोरै आर्थिक सहयोग दिनुभयो भने केपिलासगढीका प्रशासकीय अधिकृत दाजु छबेलाल राईले राखासम्म गाडीको जोहो गरिदिनु भयो। जाल्पा छाडेर निस्केको केही बेरमै पर पाखामा आगो र धुवाँको मुस्लो देखियो। अघि परबाट देखेको वाइल्ड फायरको अझै नजिक छौँ अनि यहाँ आवाज चाहिँ यहीँबाट सुनिरहेको छ, चपचप चपचप। यहाँ तलबाट स्टार्ट भएर माथि गएर यतातिर स्प्रेड हुँदैछ, फेरि तल अझै धन्किरहेछ। हिजो पनि यो एरिया कतातिर ठुलै लागेको थियो भन्दै थियो, आज फेरि यो नयाँ, यो हिजो राति फर्किँदा यो डाँडा पछाडि पनि देखाएको थियौँ। यसपालि अब पानी पनि नपरेको अनि यो डढेलोले चाहिँ हाम्रो आकाश, हाम्रो हावालाई खत्तमै बनाएको छ क्या। हामी अहिले चाहिँ जाल्पा फेदीमा आइपुगेका छौँ। यो ठाउँ चाहिँ यो तापखोला र उता राखोलाको सङ्गम, अनि यहाँबाट मिसिएपछि चाहिँ यो राखोला भएरै बग्छ र उता गएर सुनकोशी, मस्कौली सुनकोशीमा मिसिन्छ। हामी यहाँबाट चाहिँ माथि राखा, त्यही भएर एकछिन टाइम हाम्रो भाइलाई अलिकति टाइम मागेर हामी चाहिँ यो स्पटमा हल्का डिप गर्न लागेको छौँ है। स्विमिङ चाहिँ खेलियो तर खासै डुबाउने चाहिँ नरहेछ। त्यही पनि पानी पनि चिसो यस्तो गर्मी भए पनि। वेलकम टु राखा। हामी चाहिँ राखा हाम्रो भेट्ने स्पट ज्ञानदाय घर वरपर आइपुगेका छौँ। अनि गाडीले हामीलाई खास चाहिँ बाटो अप्ठ्यारो छ, जहाँसम्म जान्छ भनेर कमिट गरेर आएको गाडी यहाँभन्दा माथि बाटो राम्रो छ भन्ने सुनेपछि सुइकुच्चा ठोकेर भागिसक्यो। अब दाइले अर्को मान्छेसँग कुरा गर्दै हुनुहुन्छ,
त्यताबाट गाडी भयो भने हामी गाडीमै जान्छौँ हामी जानुपर्ने त्यहीँ हो तर अब गाडी मिलेन भने पनि हामी चिया खाएर चाहिँ हाम्रो हाइक नै स्टार्ट गर्छौँ हाम्रो भिलेज इनोभेसन अन्डा बोकेर हिँड्दा फुट्छ भनेर भुसमा लागेको रासन मसला योभित्र सबै खतराको सामान हुँदो रहेछ खाने सामान सबै चाउचाउ नि हो काउली काट्ने हतियार अनि नामगेल शेर्पा यसै गाउँपालिका अन्तर्गत वडा नम्बर 1 राखाबाङदल निवासी थिए चटर नामगेलको विषयमा चाहिँ दाजुभाइको एउटा साइनो बनाएर अनि यो ठाउँमा घुमाउन ल्याउनु भएको थियो सन् 2011-12 होला अनि नामगेल र रिचर्ड यो ठाउँमा घुम्न आएपछि अनि उहाँले चाहिँ यो ठाउँको लागि केही काम गर्नुपर्छ भनेर थोरै सहयोग गर्नुभएको थियो अब उहाँको पहिलो सहयोग चाहिँ दिप्सुङमा 190वटा चर्पी निर्माण गर्नको लागि भनेर चाहिँ यहाँको एउटा सिपिएस अथवा सृजनशील भरिया समाज भन्ने संस्थासँग चाहिँ सम्झौता गरेर त्यो काम पुरा भएपछि अनि सुङदेलको 60वटा चर्पी अनि राखाको करिब 200वटा चर्पीहरू निर्माण गर्न पनि सहयोग गर्नुभएको थियो त्यसै गरी दिप्सुङको हेलपोस्ट अनि राखाको हेलपोस्टको लागि पनि उहाँले चाहिँ सहयोग गर्नुभएको थियो पछि बाकाचौलमा पनि स्कुल बनाउन सहयोग गर्नुभएको थियो त्यसै गरी उहाँले विद्यार्थीहरूलाई छात्रवृत्तिको लागि पनि अब राखा अनि सुङदेल दिप्सुङ र बाक्सिलाका पनि केही विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्तिको लागि पनि सहयोग गर्नुभएको थियो अब नामगेलपछि सगरमाथा चढ्ने क्रममा बित्नुभयो र त्यसपछि पनि अब डिटिएनको सहयोग चाहिँ अहिलेसम्म निरन्तर छ गाडीले हामीलाई टेकनाथ दाइकै घरमा छाडेर गएकाले अब हामीसँग खाली समय थियो नजिकै अल्लोको कपडा बुन्ने तालिम सञ्चालन भइरहेको जानकारी पाएपछि त्यतातिर लाग्यो अहिले यो यहाँ चाहिँ ट्रेनिङ लिने साथीहरू चाहिँ अहिले हाम्रो अहिले ठ्याक्कै 12 जना छ यहाँ चाहिँ 3 महिने ट्रेनिङ हो लगभग सक्न लाग्यो र उहाँहरूले सकेसम्म जानिसकेछ उहाँहरूले चाहिँ अब आफै यहाँको बेरोजगारीहरू भनौँ हैन उहाँहरूले चाहिँ आफै यही कपडा बुन्ने अनि उत्पादन गर्ने अनि उहाँले आफै सेल गर्छु भन्दा पनि भयो र उहाँलाई चाहिँ मिटर सिस्टम बुनिदिन्छु भन्दा पनि हुन्छ यहाँ चाहिँ अल्लो कहाँबाट ल्याउनुहुन्छ नि अल्लो यो पारी जङ्गलबाट लिन्छ त्यसपछि त्यसलाई चाहिँ यो काटेर ल्याउने हो त्यसलाई यसको बोट हुन्छ चिल्छ है त्यसलाई काटेर ल्याउने हो काटेर ल्याएपछि चाहिँ यसलाई यहाँ लिएपछि चाहिँ होइन अब जाउँ यता उदो छ हजुर पकाउने ठाउँ चाहिँ हाम्रो पकाउने भाँडा शिक्षी भनौँ न यसमा चाहिँ यो खरानीसँग यस्तो आगो फुके खरानी हुन्छ नि यस्तो खरानीसँग चाहिँ यहाँभित्र लाउने यहाँ लाइन्छ 3 घन्टा जति पकाउँदा पाक्छ है यो निकालेर चाहिँ खोला लाने धुन खोला लगेर धुलो ल्याएपछि यहाँ सरफ गर्छौँ हामीले धुनु पनि मिल्छ यहाँ यो चाहिँ कुट्ने मेसिन हो यसमा चाहिँ कुट्ने यस्तो रेसा आउँछ है यसलाई चाहिँ कुटेपछि सुकाउनुपर्छ कि सुकाउने सरफ गरेर सुकाउने सुकाएपछि यस्तो रेसालाई च्यात्ने च्यातेपछि धागो बनाउने हो यसलाई यस्तो धागो भन्छ है यहाँ धागो बनाउँदै रह्यो यसको चाहिँ धागो बनाउँछ यो टुकीलाई चाहिँ यहाँ लाउने यहाँ लगाएर चाहिँ यो बेर्ने हो यो बेरेर चाहिँ लिएपछि यसमा लाइन्छ यो सटल भन्छ यसलाई यहाँ लगाएपछि यो कपडा यो यसले यता हालेर चाहिँ यो सर्छ अनि यो कपडा बुन्ने हो यसले चाहिँ धागो हुन्छ हामी अहिले पनि राखामै छौँ किन राखामा भन्दाखेरि चाहिँ बाहानेसम्म बाटो राम्रो छ अनि यता ऐसिलो खर्कबाट एउटा गाडी आउँदैछ गाडी चाहिँ हामी जाने ठाउँसम्मै पुग्छ भनेर हामी गाडीको वेटमा अनि बस्दा बस्दै नै चाहिँ वेदर एकदमै चेन्ज भएको छ कालो बादल हावाहरू चलेर पानी पनि थोरै छिट्याएको छ अनि हाम्रो यहाँ दाइहरूको अनुसार चाहिँ
यस्तो हुँदा जहिले पनि नेक्स्ट डे चाहिँ वेदर राम्रो हुन्छ भनेर उहाँले भन्नुभएको छ है भेरी होपफुल अनि गाडी पर्खिरहेको छौँ हिँडेको भएसम्म पुगिसक्थ्यौँ होला यसपालिको ट्राभलमा चाहिँ यो अब यही टाइममा हामी धेरैचोटि ट्राभल गरेको अनि यो चाहिँ हाम्रो लागि नयाँ एक्सपिरियन्स हो है बर्खा रेनी सिजनमा वेदर वेट गर्नु परे जस्तो हामीले यो स्प्रिङमै पनि यस्तो वेट गर्नु परिरहेको छ फाइनली हाम्रो गाडी आइपुगेको छ पानी पनि पसिना पनि थोरै पर्दैछ हामी 1 घन्टा चाहिँ माथि भाने अनि हिँड्ने बेला पनि यहाँ तल पारी डाँडामा फेरि अर्को डढेलो देखिरहेछ अब पानी झमझम परे त त्यो डढेलो पनि निप्थ्यो होला राखाबाट सिब्दुतिर उकालो लाग्दा वरपरका डाँडाहरूमा भयङ्कर ठुल्ठुला डढेलोहरू देख्यौं अहिले चाहिँ रातिको ठ्याक्कै 7:45 भयो हामी चाहिँ सिब्दु आइपुग्यौँ सिब्दुको अल्टिट्युड चाहिँ अहिले 2416 देखाइरहेछ सो अराउन्ड 2400 कै रेन्जमा अब यहाँबाट चाहिँ हाम्रो भोलि पक्का ट्रेकिङ स्टार्ट नमस्ते त्यो रातभरि आकाश गड्याङगुडुङ गरिरह्यो भोलिको दिन राम्रो होला भन्ने आशमा हामी लुपुक्क निदायौं सबैजनालाई अ भेरी गुड मर्निङ फ्रम सिब्दु है हिजोको हावाहुरी प्लस पानीले गर्दा चाहिँ वरिपरि छ्याङ्गै खुलेको छ अनि यो स्प्रिङको सिजनमा घुम्दा पनि यसरी यस्तो सिनको लागि तडपिनुपर्छ भन्ने चाहिँ कहिल्यै लागेको थिएन तर हियर वी आर यो वरिपरिको सिन देख्दा पनि यस्तो खुसी लागिरहेछ कि पर 2-3 लेयर परको डाँडा आज बल्ल क्लियरली देख्न पाइएको छ यादको के हो राम्रो ल यसो के भनिदिनु त एकचोटि फेमर भन्छ नेपालको फेमस यो डाइट यसले त फेरि अनि केबाट बन्छ दाइ यो घिउबाट बच्चा जन्माउनु पहिले खानुपर्छ डाइट इनर्जी घिउबाट सबभन्दा धेरै घिउ हुन्छ यसमा लोकल घिउ कस्तो दामी छ यो मैले खाएको छु यो पहिला तर यति मिठो खाइएको थिएन आज हाम्रो खाना अलिकति युनिक दाइहरूले चाहिँ आलु र काउलीको तरकारी बनाउँछ यो काउली कहाँ फल्या दाइ त्यही तल हाम्रै गाउँमै हो अलिक तल आलुम गाउँकै हो अर्ग्यानिक खाना खानेहरूको लागि चाहिँ अनि दाल नि दाल त छ कि छैन ए ठिक छ दाइ ल अब हाम्रो दिउँसोको 12:30 जति हो सिब्दुबाट हिँड्ने बेला अब घ्याङखरको खासै टाढो छैन लेट्स स्टार्ट द एक्टिभिटी कति हिँड्दो रहेछ
कुली भनेको मेरो झोला पुग्नु छैन भनेर भिट्टा झोला बोकाएर हिँडाउँछु यो चाहिँ गत साल जी फाउन्डेसन र पालिकाले खनेको बाटो अनि त्यसमा चाहिँ जङ्गलमा बाटो भोलिन्छ भनेर यस्तो स्टिकरहरू लगाइएको थियो सिप्दुबाट हिँडेको 1 घन्टापछि चाहिँ उकालो सकिएर तेर्सो ट्रेल स्टार्ट भएको छ। यो ट्रेल चाहिँ झन्डै झन्डै अब 1 घन्टा नै सिधा छ। त्यसपछि हामी घ्याङखरको लागि अल्टिट्युड गेन गर्ने उकालो चढ्छौँ। सोफार चाहिँ अब ठाउँ ठाउँमा हामीले झन्डै आधी बाटो भयौँ। अनि दाइहरूले चाहिँ खाजा सेलरोटी बोक्नु भएको रहेछ, त्यही भएर अब निकालेर दुध चिया पकाएर सेलरोटीसँग खाजा हामी पहिलोचोटि होला होइन। चाहिँ हामीले अब लाइफ ह्याक्स एभरेस्टमा जहाँ पनि दुधको चिया खायो पाउडर दुधको, त्यही भएर हामी पनि पाउडर दुध बोकेर हिँडेछौँ। अनि यो चाहिँ पाउडर चोर चाहिँ घोर्से देखियो सामको अनि सपोर्टिङ एक्टर बुल्लु बिसौनामा आफैले चिया पकाएर रोटी खाएर हामी हाम्रो रेस्ट यहीँ सकाएर अब चाहिँ उकालो लाग्छौँ। अब चाहिँ ठाडै उकालो होइन दाइ, सिधै उकालो झन्डै झन्डै 2 घन्टाको उकालो छ। अनि सी यु गाइस। मलाई तेर्सो नै ठिक छ सिगरेट नदेऊ मम्मी यो बाटो चन्दो पानी जान्छ। हजुर यो बाटो चाहिँ भोलि बिहान हामी माथि भेट्छौँ ए हामी अब पानी नचाहिने भएकोले सिधै यहाँबाट फेरि यही मास्तिर बाटो भेट हुन्छ, उताबाट घुमेर आउने पनि यही मास्तिर भेट हुन्छ। यो चिमालको जङ्गलमा भुल्दै हिँड्दा हिँड्दै चाहिँ हामीले अहिले भर्खरै 3000 मिटर क्रस गऱ्यौँ। अब हाम्रो डेस्टिनेसन भनेको अलमोस्ट 4000मा छ भनेर दाइहरूले भन्नुभएको छ। सो स्टिल 800-900 मिटर्स टु गो हो र। अहिले त्यति उसोको 4 बजे भनौँ। सिचुएसन चाहिँ पुरै रात परिसकेको जस्तो छ। कोतो र असिना पानी हावाहुरी भन्दै रोक्यो। फेरि 3000 माथिको रेन्जमा भएकोले फेरि छार्कु पर्दैछ। यहाँ पानी प्लस मिक्स छार्कु फेदीमा चाहिँ हिउँनै पर्छ भन्ने अब यसै देखाइरहेछ है। यति ओए
टुङसुबाट हिँडेको त्यस्तै 4 घन्टा जतिमा चाहिँ हामी अहिले घ्याङखरको यो के भन्छ घ्याङखरकै भन्छ घ्याङखरमा आइपुग्यौँ। अब तपाईँलाई अघि पनि देख्नुभयो होला तल असिना पानी हुँदा हुँदै अलिक माथि गए छार्कु अनि अहिले चाहिँ पक्का हिउँनै परिरहेछ। यो घ्याङखरको हामी बसेको ठाउँको अल्टिट्युड चाहिँ अहिलेलाई 3430 मिटर। ल गाह्रो भयो होला है? गाह्रो छैन। ठिक छ ल ल्यान ल। घ्याङखर्क पुगेको केही बेरमा हिमपात रोकियो। बेलुकी पख क्षितिजमा डुब्दै गरेको सूर्य देखिँदा हामीमा आशाको नौलो सञ्चार भयो। त्यो दिन म खोल्छु त हाम्रो रातिको सुत्ने सुरसार दाइहरू तल गोठमा हामी माथि गोठमा। गोठ पनि हेर्ने त प्रोपर पार्टी छ। गुड मर्निङ फ्रम घ्याङखर्क। अब हिजो माथि आउँदा त्यत्रो हावाहुरी पानी हिउँ परेपछि हामीले चाहिँ के एक्सपेक्ट गरेको थियौँ भने बिहान चाहिँ छ्याङ्ग वेदर खुल्छ भनेर। राति 3-4 बजीसम्म पनि एकदमै क्लियर थियो वेदर, तर बिहान 5-6 बजी जुन टाइम चाहिँ हामी माथि टपमा गएर सनराइज हेर्ने भ्यू हेर्ने भनेको टाइममा चाहिँ अब यो साइडमा पुरै हेजी छ, कालो कालो खालकै तुवालो छ भने यो साइडमा चाहिँ देख्न चाहिँ देखिया छ, अलिअलि खुल्या छ, तर पनि कस्तो क्लियरै छैन क्या। अनि यत्रो दुःख गर्दा पनि कस्तो भने जस्तो नभएको भनौँ। अब हामी के गर्ने, यो ट्रिपलाई कन्टिन्यू गर्ने कि नगर्ने एकदमै कन्फ्युजनमा। अब यस्तै भइरहेको नि माथि गएर पनि के काम। अब बुझ्दै पऱ्यो पनि यहीँ एक दिन वेट गरेर यहीँ खिचेर हामी फर्किन्छौँ। बिहानी पख लागेको घामले थुप्रेको हिउँ बिलाउन थाल्यो। सँगसँगै बिलाउन थाले हाम्रा आशाहरू। त्यति घनघोर वर्षापात हुँदा पनि आकाश तुवालोबाट मुक्त हुन सकेको थिएन। घ्याङखर्कको अब मौसम खासै नखुले पनि अब यत्रो आइसकेपछि टपसम्म चाहिँ गएर आऊँ भन्ने सल्लाह भएछ हाम्रो। अब सोलुखुम्बु चाहिँ कुन पर्यो? यो सोलुखुम्बु पर्यो, यो चाहिँ खोटाङे पर्यो। कहाँदेखि सोलुखुम्बु? यहीँदेखि उता चाहिँ सोलुखुम्बु। घ्याङखर्क शिरमा पुगेर हामी केही बेर सुस्तायौँ। वरपरको दृश्य नखुले पनि एउटा कुरा सजिलै अनुमान गर्न सकिन्थ्यो, यो निकै सुन्दर दृश्यावलोकन बिन्दु हो। तुवालो भित्रैबाट पनि परपरका गाउँ बस्ती हिमाल पहाडको धमिलो दृश्य देखिन्थ्यो। प्रकृतिको यो विरूप अवस्थाले हाम्रो मन विक्षिप्त भयो। ढुङ्गाको स्तूपामा धुपी चढाएर हामी क्षितिजतिर हेर्दै निशब्द टोलाइरह्यौँ। हे प्रकृति माता, तिम्रा प्यारा मानव सन्ततिबाट गल्ती भयो, अझै हुँदैछ, माफी देऊ।
हाम्रो बिहानको लन्च ब्रन्चै भन्दा पनि हुन्छ अब कुटी प्लस बासी भात भुटेको। अब धेरैचोटि हाम्रो ट्रिपहरूमा चाहिँ हामीले भने जस्तो वेदर नभएर सिन नभएर हामी त्यत्तिकै फर्केको धेरैचोटि भएको छ। तर वेदरकै कारण ट्रिप चाहिँ बिचैमा क्यान्सल गरेर फर्केको चाहिँ यो फर्स्ट टाइम हो। अनि इट्स भेरी स्याड, इट्स भेरी अनफर्चुनेट। तर पनि टाइम वेस्ट गर्नुभन्दा फर्किने बेस। हिजो अकस्मात मौसम बिग्रेकाले हामी हतारिँदै उकालो लागेका थियौँ। आज फर्किँदा भने यो पदमार्गको पूरा आनन्द लिँदै ढुक्कले तल झर्यौँ। घ्याङफेदीमा माथि होटल राख्ने दाजुको गोठ रहेछ। त्यहाँ पसेर दुध चिया मोही खायौँ। हाम्रा सहयोगी दाजुहरूले 7-8 दिनलाई तयार पार्नु भएको रासन पानी त्यहीँ बेच्नुभयो। दाइहरूले यहाँ सामान साप्नुभयो। गोठमा हामी धेरै 1 घन्टाभन्दा बढी नै भुल्यौँ। चिया मोही सेरकाम अनि लास्टमा छ्याङ पनि अलिअलि खाइयो। अब चाहिँ हामी सिधै सिप्दु बाटोमा चिया खान पनि कहीँ पनि रोकिदिनौँ। पानी पनि पर्न थाल्यो। 1:30 जति भएको छ दिउँसोको। सिब्दुमा त्यो रात नौलो चिज चाख्न पाइयो, फ्राइड तोङ्बा। पहिले घिउ खार्ने, त्यहाँदेखि मेथी डढाउने, मेथी डढाएपछि यो डढे पछाडि तुङ्बा लगाएर फ्राई गर्ने। अनि अब यसलाई तुङ्बामा हाल्ने? हजुर, तुङ्बा यसमा लाउने, फ्राई गर्ने। तुङ्बा यसमा लाउने हो? ल ल आज बिहान चाहिँ यो माथि आले डाँडा चढेर घ्याङखरको साइड हेर्दा एकदम मजाले खुलेको थियो। तर त्यही यसपालिको मौसम चाहिँ एकदम अनप्रेडिक्टेबल भएकोले गर्दा हामीले हाम्रो ट्रिप क्यान्सल गरेर अफिसियली दिस इज द एन्ड अफ आवर ट्रेक। रक्सा यसरी बोतल फाल्नु भएन गाइस बाटोको ट्रेलमा। गाइस यो मैले खाएको होइन फेरि यो बाटोमा फालेर रहेछ नि, त्यो यो चापको ठाउँमा फालौँ भनेर फेरि जडिया नसोच्नु फेरि। राखाबाट सिब्दु आउँदा बीच बाटोमा पर्ने बाहाने पोखरी समय नमिलेर हेर्न पाएका थिएनौँ। फर्किँदा भने आरामले पैदल बाटो बाहाने पोखरी हुँदै नै फर्कियौँ। पोखरी वरपर टहलिँदा असफल यात्राको पीडालाई केही राहत मिल्यो। डाँडाको टुप्पैमा बनेको यो प्राकृतिक पोखरी, यसको सेरोफेरो साँच्चै आनन्ददायी छ।
बाहाने पोखरीमा केही बेर भुलेर हामी राखा ओह्रालो झर्यौं। यो अहिले हामी झरेको ट्रेल चाहिँ सिप्टुबाट राखा हिँड्ने ट्रेल हो। यो ट्रेल पनि एकदम मजाकै रहेछ। अनि यो फरेस्ट यो जङ्गल चाहिँ हामी सिप्टुदेखि माथि हिँड्यो भन्दा कम्प्लिटली फरक छ, रुखपातै फरक, तर यो पनि एकदम रमाइलो ट्रेल छ। यो बाटोको बारेमा पोहोरको साल हजुर जी र सिपिएस सरदारीमा माथि घ्याङखर्कादेखि लगेर यो बाटो हामीले तल सिपिएसै ठोकायौँ। अनि त्यो सिपिएस र जीकै साझेदारीमा माथि टोइलेट बाने पोखरीको आसपासमा 2टा टोइलेट, पालिका पनि अलि साझेदारी छ त्यसमा। अनि त्यहाँबाट 4टा खोर फाल्ने खाल्टो, त्यो हामीहरूले पोहोरको सालमा क्लियर गरेको। यो चाहिँ अल्लो, यो चाहिँ पहिले काटेकोले सानो भर्खरको बिरुवा, यो चाहिँ बढेर ठुलो भएपछि यसलाई चाहिँ काटिन्छ। यसको यसरी काट्ने, अनि यो चाहिँ अहिले चाहिँ अलिक कम मात्रामा आउँछ। यसरी काटेर यसलाई लगेर पकाएर कुटेर यसको कपडा बनाउने अल्लो यो चाहिँ। दिस इज द फ्याब्रिक। ओके हजुर गर्दै पाखाहरू पहारा गर्दै। हामी चाहिँ हाम्रो यात्रा सकाएर अब जाल्पा फर्किँदैछौँ। तर फर्किनुभन्दा अगाडि चाहिँ हामीले हाम्रो 4 जना दाईहरू रमेश दाई, नारायण दाई, अनि टेकनाथ दाई, मेघनाथ दाई, उहाँ त मेरो बुवाकै उमेरको हुनुहुन्छ, उहाँलाई अनि ज्ञान दाईलाई प्लस भाउजूलाई चाहिँ विशेष धन्यवाद दिनुपर्छ। उहाँहरूले गर्दा चाहिँ हाम्रो यात्रामा कुनै दुःख कष्ट हुन पाएन। अब प्राकृतिक दुःख बाहेक अरू दुःख चाहिँ होइन, केही पनि दुःख भएन। एकदमै रमाइलो। फेरि पनि हामी दाईहरूसँग यात्रा गर्छौँ। अहिलेलाई चाहिँ सबैजना दाईहरूलाई धन्यवाद। अब सबैजना बस्नु भयो त उठ्यो सजिलो। ठिक छ ठिक छ। बाई बाई है सबैजना बस्छु। 1.5 घण्टा जतिको जीप यात्रापछि जाल्पा पुगियो। अदकल्चो हाम्रो मुन्धुम ट्रेलको यात्रा विधिवत समाप्त भयो। हामी यात्रामा निस्किनु अघि नै देशभरका विद्यालयहरू प्रदूषणका कारण 3 दिन बिदा दिने निर्णय भएको थियो। देशभरका करिब 500 स्थानमा डढेलो सल्किएको खबर आएको थियो। काठमाडौँको हावाले त आँखै पोल्थ्यो। खोटाङतिर मौसम थोरै सुध्रिएको खबर आएपछि बल्ल हामी बाटो लागेका थियौं। एउटा नौलो र सांस्कृतिक रूपले महत्त्वपूर्ण पदमार्ग भ्रमण गर्न पाउँदा हामी उत्साहित थियौं। तर यो उत्साह प्रदूषणको त्यो कालो तुवालोले निराशामा परिवर्तन भयो। पहिलोचोटि यात्रालाई आधी बाटै स्थगित गरेर हामी फर्किन बाध्य भयौं। कालो बादलमा चाँदीको घेरा भने झैं यो पदमार्गमा हामीले थुप्रै सम्भावना देखेका छौं। अपुरै सही हामी यहाँका डाँडापाखा कन्दरामा भरपूर रमाउन पायौं। बाहाने पोखरीले गरुङको मन चङ्गा पार्दियो। यो पदमार्गका प्रमुख आकर्षण साल्पा पोखरी, सिलिचुङ, मैयुङ डाँडा, हाँस पोखरी त पुग्दै पुगिएन। बिचैमा रोकिएकाले खोटाङ बाहेक भोजपुर र सोलुखुम्बुमा पाइलै परेन। मुन्धुम पदमार्गको अर्को विशेषता किराँती सभ्यता र संस्कृतिको पाटो केलाउनै बाँकी छ। त्यसैकारण भवितव्यले आधी बाटोमा रोकिएको यो यात्रा पूरा गर्नु छ। पारुहाङ र सुम्निमाको आशिषले अर्को चोटिको यात्रामा यस्तो अनिष्ट केही नहोस्। यो यात्राको द एन्ड भएको छैन, अहिलेलाई टु बी कन्टिन्युड मात्र। हे आदिम पुर्खा हेचाकुप्पा, तायामा खियामा, सेवा सेमुना, अर्को साल हामी फेरि आउनेछौँ।